नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। मोरङ सुनसरी औद्योगिक करिडोर भित्रको 29 वटा उद्योग विरुद्ध मुद्दा दर्ता। गुणस्तरहीन सामग्री निर्माण गरेको आरोपमा मुद्दा दर्ता। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई नेतृत्वको टोलीले प्रधानमन्त्रीलाई बीपी प्रतिष्ठानको बेथिती विषयमा ध्यानआकर्षण। प्रतिवेदन अध्ययन भइरहेकाले दोषी भेटिए कारवाही गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सरकारले बाढी पहिरो जस्ता मनसुनजन्य विपत्तिका कारण भत्किएका निजी आवास निर्माणमा चासो दिएन। धनकुटाका पीडितको अझै आवास बनेन। उदयपुरको बेलका नगरपालिकामा चिप्ले किरा खाएका एकजनाको मृत्यु हुनेमा बेलका 9 का गणेश बहादुर सार्की। बीपी प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शंकर शाहद्वारा राजीनामा दिन तयार। अन्य पदाधिकारीका कारण समस्या भएको उहाँको दावी। धरानमा 26 जना सहित प्रदेश 1 मा 692 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा 1947 संक्रमित थपिए। अफिम सहित शंखुवासभामा 1 जना 69 वर्षीय वृद्ध पक्राउ पर्नेमा खादबारी नगरपालिका 7 का जय चापागाई। र निम्न आर्थिक अवस्था भएकी धरान 14 बाबाधाम मार्गकी आइतेमाया लिम्बूको घर निर्माण गरी हस्तान्तरण। अब समाचार विस्तारमा। मोरङ सुनसरी औद्योगिक करिडोर भित्रको 29 वटा उद्योग विरुद्ध मुद्दा दर्ता गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले जनाएको छ। मोरङको 9 र सुनसरीका 20 वटा उद्योगले उत्पादन गरेका खाद्य वस्तु गुणस्तरहीन भेटिएपछि मुद्दा दर्ता गरिएको कार्यालयका प्रमुख राजकुमार रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2077-78 मा 116 वटा उद्योगको बजार अनुगमन गरी उत्पादन नमुना सङ्कलन गरिएका मध्ये सुनसरीका 20 र मोरङका 9 उद्योगबाट उत्पादित सामग्री गुणस्तरहीन भएको ल्याब प्रतिवेदन आएको थियो। कार्यालय प्रमुख रिजालले आर्थिक वर्षको प्रगति विवरण सार्वजनिक गर्नुहुँदै मुद्दा दर्ता गरिएको बताउनुभयो। ठूला उद्योगबाट उत्पादित खाद्य पदार्थ गुणस्तर प्रतिकूल भए पनि त्यस उप कारबाही प्रक्रिया तत्काल नहुँदा उपभोक्ताले भने गुणस्तरहीन वस्तु नै उपभोग गर्न बाध्य हुनु परेको उहाँले बताउनुभयो। गत आर्थिक वर्ष मोरङमा नमुना सङ्कलन गरिएका मध्ये 10.34% वस्तुको गुणस्तरमा कैफियत फेला परेका थिए। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई नेतृत्वको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिती विषयमा ध्यानआकर्षण गराउनु भएको छ। प्रमुख राईको टोली बुधबार काठमाडौँ प्रस्थान गरेको थियो। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर ध्यानआकर्षण गराउनु भएको हो। त्यसक्रममा प्रधानमन्त्री देउवाले छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन भइरहेको बताउनुभयो। उहाँले छानबिन समितिको प्रतिवेदन अध्ययन गरिसकेपछि प्रक्रिया पुर्याएर दोषी उप कारबाही गर्ने बताउनुभयो। प्रतिनिधि मण्डलका संयोजक प्रमुख राई र नेकपा एमाले सुनसरीका अध्यक्ष रमेश बस्नेतले प्रधानमन्त्रीसँगको भेटमा ब्रिफिङ गर्नुभएको थियो। प्रमुख राईले बीपी प्रतिष्ठानलाई बर्बाद हुनबाट जोगाउन प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभयो। विद्यार्थीको कोटा, डाक्टरहरूले पाउनुपर्ने सेवा सुविधा कटौती गरेको बताउँदै प्रमुख राईले छानबिन समितिले बुझाएको प्रतिवेदनलाई तत्काल कार्यान्वयन गरेर कारबाही गर्न माग गर्नुभयो। त्यस्तै टोलीले गृहमन्त्री बालकृष्ण खाँडलाई पनि भेट गरेको छ। भेटमा प्रतिनिधि मण्डलले धरानमा भएका अस्थायी प्रहरी चौकीलाई स्थायी बनाउनका साथै थप व्यवस्थित बनाउन माग गरेका छन्। ऊर्जा मन्त्री पम्फा भुसाललाई पनि धरानको प्रतिनिधि मण्डलले भेट गरेका छन्। सरकारले बाढी पहिरो जस्ता मनसुनजन्य विपत्तिका कारण भत्किएका निजी आवास निर्माणका लागि अनुदान नदिएपछि धनकुटाका पीडितहरूको आवास बन्न सकेको छैन। निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम सिफारिस भएका धनकुटाका बाढी पहिरो प्रभावितहरूले राहत नपाएका हुन्। एक सामग्री
निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 अनुसार बाढी पहिरोमा परेका निजी आवास मर्मत तथा निर्माण गर्न कुल लागत मध्ये स्थानीय तहको हकमा महानगरपालिका र उपमहानगरपालिकाले 20%, नगरपालिकाले 15% र गाउँपालिकाले 10% तथा प्रदेश सरकारले 30% र बाँकी सङ्घीय सरकारले बेहोर्ने प्रावधान छ। तर प्रदेश सरकारबाट आउनुपर्ने 30% अनुदान नआउँदा निजी आवास निर्माणमा समस्या भएको छ। सङ्घबाट त हामीलाई रकम प्राप्त भइरहेको छ। पहिलो किस्ता पनि प्राप्त भएको छ, दोस्रो किस्ता पनि प्राप्त भएको छ। तर प्रदेश सरकारबाट चाहिँ हामीले पत्रचार गरेको नै छौँ। यसभन्दा अगाडि पनि पत्रचार गरिएकै हो। तथापि अब सायद विविध कारणले होला हालसम्म मतलब चाहिँ उक्त रकम चाहिँ विपद व्यवस्थापनको कोषमा जम्मा भएको जानकारी हामीलाई प्राप्त भएको छैन। धनकुटाको शहीद भूमि गाउँपालिकाले 32 परिवार र महालक्ष्मी नगरपालिका 7 परिवारलाई विपद व्यवस्थापनसँग हिसाब मिलान गर्ने शर्तमा पीडित परिवारलाई 50,000 का दरले सहयोग गरेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। यो जुन मनसुनबाट चाहिँ पहिरो गई जोखिममा पर्ने र धनजनको क्षति हुने जुन सम्भावनालाई दृष्टिगत गरी पछि हिसाब मिलान हुने गरी हाललाई स्थानीय तहबाट रु 50,000 का दरले उपलब्ध गराउने भन्ने जुन मतलब एउटा चाहिँ निर्णय भएको थियो। सो बमोजिम चाहिँ हाल शहीद भूमि गाउँपालिकाबाट 32 परिवारलाई रु 50,000 का दरले 16 लाख रुपियाँ चाहिँ उपलब्ध गराइएको र त्यस्तै गरेर महालक्ष्मी नगरपालिकाबाट 7 परिवारलाई रु 50,000 का दरले 3,50,000 चाहिँ उपलब्ध गराइएको हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ भने अन्य पालिकाबाट अनुदान दिएको जानकारी हामीलाई हालसम्म प्राप्त भएको छैन। जिल्ला विपद व्यवस्थापन समितिले मर्मततर्फ 53, पुनर्निर्माणतर्फ 80, पुनर्स्थापनातर्फ 2 र बस्ती स्थानान्तरणतर्फ 79 गरी 234 घर सिफारिस गरेको थियो। सङ्घीय सरकारबाट 2 किस्तामा 1,62,67,500 रुपियाँ प्राप्त भए पनि प्रदेश सरकारबाट 2 किस्तामा प्राप्त हुनुपर्ने 84,37,500 प्राप्त हुन सकेको छैन। यस्तै स्थानीय तहहरूले बेहोर्ने पहिलो किस्ता 2,85,000 रुपियाँ प्राप्त भइसके पनि दोस्रो किस्ताको 30,86,250 रुपियाँ प्राप्त भएको छैन, जसको कारण घर नबन्दा गत वर्षको बाढी पहिरो प्रभावित परिवारहरू हालसम्म पनि जहाँको त्यही बस्न बाध्य छन्। यहाँ त अब के भन्नु र, घरहरू सबै पुरै भत्किएर बारी जग्गाहरू सबै पुरै छतबिछत भएर अहिले कमाउन योग्य पनि छैन। अलि बाँकी रहेको जमिनमा सबै कमाइ गर्दै गरेको अहिले पनि एउटै बिरुवाहरू नमजाले नहुने खालको भइरहेछ। घरहरू त सबै चर्काचिर्की, भित्रबाट पानी आउने अनि त्यस्तै भएको थियो। अहिले चाहिँ सबै टालटुल गरेर हामी यस्तैमा बस्दैछौँ सर। अब हामीले जानकारी पाए अनुसार चाहिँ जग्गाहरू हेर्दै हुनुहुन्छ। अब बसाइ स्थानान्तरण चाहिँ प्रक्रिया भइ नै रहेको छ। बाढी पहिरो तथा डुबानका कारण भत्किएका निजी आवास समयमा नै नबन्दा सर्वसाधारणलाई शास्ति बढेको छ। यसका साथै वर्षेनी निर्माणको दायित्व बढ्दै जाँदा समयमा नै काम सम्पन्न गर्न सरकारलाई चुनौती थपिँदै गएको छ। उदयपुरको बेलका नगरपालिकामा चिप्ले किरा खाएका एकजनाको ज्यान गएको छ। रामपुर ठोक्सिला स्थित बजारमा बिक्रीका लागि ल्याइएको चिप्ले किरा खाएका कारण बेलका 9 का 61 वर्षीय गणेश बहादुर सार्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय रामपुरले जनाएको छ। हाड जोड्ने सम्बन्धी समस्या भएका बिरामीले चिप्ले किरा खाएमा चाँडै निको हुने विश्वास रहिआएको छ। चिप्ले किरामा प्रशस्त मात्रामा क्याल्सियम पाइने भएपछि सार्कीले खाएका थिए, तर खाने क्रममा अड्किएका कारण मृत्यु भएको इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी निरीक्षक तेज बहादुर दाहालले जानकारी दिनुभयो। मृत्युको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने शवलाई पोस्टमार्टमका लागि पिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। कृति समाचारमा अब विज्ञापन।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर शाहले 4 जना पदाधिकारीले राजीनामा दिए आफूले पनि राजीनामा दिने बताउनु भएको छ। उहाँले एक विज्ञप्ति प्रकाशित गर्दै राजीनामा दिन आफू तयार भएको बताउनुभयो। तर अन्यले राजीनामाको वातावरण तयार गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। उहाँले प्रतिष्ठानलाई अनिर्णयको बन्दी बनाउने, प्रतिष्ठानको आचार संहिता विपरीत गोपनीयता भङ्ग गरी एकले अर्कालाई हानि गर्ने, उपकुलपतिले असीमित अधिकार लिएर एकल रूपमा प्रयोग र निर्णय गर्ने जस्ता विवादास्पद कामले प्रतिष्ठानको बदनाम भएको बताउनुभयो। उहाँ आफू राजीनामा दिन तयार रहेको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। आफूले राजीनामा दिने मानसिकता बनाएपछि प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मीसँगै अनौपचारिक छलफल गरेर प्रतिष्ठानको समस्या समाधान गर्न मार्ग प्रशस्त गर्न सुझाव दिएको, तर तिनै जनाले नमानेपछि औपचारिक धारणा तयार गरेको निर्देशक शाहको भनाइ छ। यसबीच स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले प्रतिष्ठानका उपकुलपति सहित 4 पदाधिकारीले राजीनामा नदिए कारबाही गर्ने बताउनु भएको छ। धरानमा 26 जना सहित प्रदेश 1 मा 692 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 108, सुनसरीमा 42, झापामा 38, धनकुटामा 14, इलाममा 9, उदयपुरमा 2 जनामा कोरोना देखिएको छ। त्यस्तै सङ्खुवासभा र भोजपुरमा 1-1 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 26, इटहरीमा 13, इनरवामा 2, बराह क्षेत्रमा 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 7, पाखरीबासमा 5, चौबिसे शहीद भूमिमा 1-1 जनामा कोरोना देखिएको छ। प्रदेश 1 मा हिजो 645 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 7 जनाको मृत्यु भएको छ। नेपालमा शनिबार 1947 जनामा कोरोना भाइरस पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR र एन्टिजेन जाँच गर्दा उक्त सङ्ख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै थप 20 जनाको ज्यान गएको छ। निको हुनेको सङ्ख्या 1320 रहेको छ। देशभर सक्रिय संक्रमितको सङ्ख्या 39,405 रहेको छ। अफिम सहित सङ्खुवासभामा 1 जना 69 वर्षीय वृद्ध पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको टोलीले खादबारी नगरपालिका 7 का जय चापागाईलाई 204 ग्राम अफिम सहित पक्राउ गरेको हो। उनलाई शुक्रबार अपराह्न 12 बजेतिर घरबाटै पक्राउ गरिएको हो। विशेष सूचनाको आधारमा घरमा लुकाइराखेको अवस्थामा अफिम बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। उनीमाथि लागु औषध कारोबार ऐन 2033 अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको छ। यस्तै मोरङको बेलबारी नगरपालिका 10 भाउन्नेबाट झापा बुद्ध शान्ति गाउँपालिका 5 का 39 वर्षीय खेम मगर र मेची नगरपालिका 3 का लोकबन्धु दर्नारलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट छुट्टा छुट्टै गरी कुल 11 ग्राम 60 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। मगरको साथबाट 1 ग्राम 67 मिलिग्राम र दर्नालको साथबाट 9 ग्राम 93 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। निम्न आर्थिक अवस्था भएकी धरान 14 बाबाधाम मार्गकी आइती माया लिम्बूको घर निर्माण गरी हस्तान्तरण गरिएको छ। 2077 असोज 9 गते आगलागीमा परि घर जलेपछि धरानका विभिन्न व्यक्तित्वहरूको सहयोगमा घर निर्माण गरी हस्तान्तरण गरिएको हो। धरानका नेता मिङमा भोटे, दीपक घिसिङ, सोनाम हाङ, लावती लगायतले घर निर्माण गरी हस्तान्तरण गरेका हुन्। राम्रोसँग बोल्न नसक्ने आइती मायाको 1 छोरा बुहारी र नाति छन्। छोरा बुहारी सफारी चलाएर घरको गुजारा गर्दै आएका छन्। विभिन्न दाता र देश विदेशबाटको सहयोगले घर निर्माण गर्न सम्भव भएको घर निर्माणमा जुटेका मिङमा भोटेले जानकारी दिनुभयो। अभियन्ता भोटे, समाजसेवी सर्वजित राई, धरान 3 की जनप्रतिनिधि उषा सुब्बा लगायतको उपस्थितिमा हस्तान्तरण गरिएको हो। आइती मायाले घर निर्माण भएकोमा सबैलाई धन्यवाद दिनुभयो। घर निर्माणमा करिब 2,52,000 रुपैयाँ खर्च भएको छ। प्रदेश 1 की सामाजिक विकास मन्त्री उषा कला राईले विराटनगर 10 मानव सेवा आश्रममा आफ्नो जन्मदिन मनाउनु भएको छ।
आश्रममा आश्रित 85 जना सहयोगापेक्ष तथा सडक मानवसँग बसेर जन्मदिन मनाउनु भएको हो। उहाँले आश्रितलाई खाना खुवाउनु भएको थियो। अब कला र मनोरञ्जन। भोइस अफ नेपाल तेस्रो संस्करण विजेता किरण गजमेर यति बेला आफ्नो जन्मथलो झापा आइपुग्नु भएको छ। भुटानी शरणार्थीलाई सहयोग तथा बधाई कार्यक्रममा सहभागी हुनका लागि जन्मथलो आउनु भएको हो। उहाँलाई प्रदेश 1 मा पहिलो स्वागत मुख्यमन्त्री शेरदन राईले विराटनगर स्थित मुख्यमन्त्रीको कार्यालयमै स्वागत सम्मान गर्नुभएको थियो। मुख्यमन्त्री राईले गजमेरलाई बधाई तथा शुभकामना दिनुहुँदै औपचारिक कार्यक्रम गरी विशेष सम्मान गर्ने प्रतिबद्धता गर्नुभएको छ। विजेता गजमेरले पथरीमा रहेका अशक्त र वृद्धा शरणार्थीहरूलाई जनै 5,000 का दरले भत्ता समेत दिनुभएको छ। उहाँले हरेक महिना इन्टरनेसनल वेलफेयर फाउन्डेसन अफ अमेरिका मार्फत आजीवन भत्ता उपलब्ध गराउने भएको रुद्र बानियाले जानकारी गराउनुभयो। किरणले झापाको दमक स्थित बेलडाँगी शिविरमा एम्बुलेन्स पनि सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यहाँका वृद्धलाई पनि जनै 5,000 का दरले भत्ता वितरण गरिएको छ। उक्त स्वागत कार्यक्रममा अभिनेता द्वय दिलीप रायमाझी र रमित ढुङ्गानाको पनि उपस्थिति रहेको थियो। खुदुनाबारी झापामा तय गरिएको बधाई ज्ञापन गर्ने कार्यक्रम भने समय अभावले शुक्रबार गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। मोरङ सुनसरी औद्योगिक करिडोर भित्रको 29 वटा उद्योग विरुद्ध मुद्दा दर्ता। गुणस्तरहीन सामग्री निर्माण गरेको आरोपमा मुद्दा दर्ता। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई नेतृत्वको टोलीले प्रधानमन्त्रीलाई बीपी प्रतिष्ठानको बेथिति विषयमा ध्यानाकर्षण। प्रतिवेदन अध्ययन भइरहेकाले दोषी भेटिए कारवाही गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सरकारले बाढी पहिरो जस्ता मनसुनजन्य विपत्तिका कारण भत्किएका निजी आवास निर्माणमा चासो दिएन। धनकुटाका पीडितको अझै आवास बनेन। उदयपुरको बेलका नगरपालिकामा चिप्ले किरा खाएका 1 जनाको मृत्यु हुनेमा बेलका 9 का गणेश बहादुर सार्की। बीपी प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शंकर शाहद्वारा राजीनामा दिन तयार। अन्य पदाधिकारीका कारण समस्या भएको उहाँको दावी। धरानमा 26 जना सहित प्रदेश 1 मा 692 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा 1947 संक्रमित थपिए। अफिम सहित सङ्खुवासभामा 1 जना 69 वर्षीय वृद्ध पक्राउ पर्नेमा खादबारी नगरपालिका 7 का जय चापागाई। र निम्न आर्थिक अवस्था भएकी धरान 14 बाबाधाम मार्गकी आइतीमाया लिम्बूको घर निर्माण गरी हस्तान्तरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।